त्यही जिन्दगी धरोहर बन्ने छ। यदि त्यो धरोहरमा तपाईँले अलिकति पनि आफ्नो व्यवस्थापनमा कमजोरी गरिदिनु भयो भने एउटै भुइँचालोले गर्लममा भाँचिए जस्तै उसको जिन्दगी सकाप हुनेछ र उसले फेरि अरबमा गएर दिनै दिनहरू कठोरपूर्वक दिन कटाउँदै गर्दा तपाईँले आज गर्नुभएका आजका योगदानहरूलाई उसले हिसाब किताब माग्नेछ अथवा त्यो दिन पनि आउनेछ जुन दिन तपाईँ हामीले गरेका आजका हाम्रा कर्ममा अलिकति गरेका कमजोरीहरूको हिसाब किताब गर्ने राज्य पनि बन्न सक्नेछ। त्यसैले आजको कक्षा, आजको सुन्दर कक्षा बनाउनको लागि तपाईँका प्रतिभावान दिनहरू र तपाईँले आफूलाई अपडेट गर्ने कुराहरू छँदैछ, तर वास्तवमा तपाईँ हाम्रो जिन्दगानी इनारको बाल्टीमा तुलना गर्न चाहन्छु म। जसरी एउटा इनार खनिन्छ, इनार खनिसकेपछि त्यसमा पानी झिक्नको लागि एउटा बाल्टी झुन्डाइन्छ। जब बाल्टी झुन्डाइन्छ, बाल्टी रित्तै इनारमा हाम फाल्दछ र आफ्नो पेटैभरि पानी बोकेर आउने गर्दछ र हजारौँ रित्ता घैलाहरू भर्ने उसको दैनिकी सुरु हुन्छ। उसले आज पनि रित्ता घैलाहरू त्यो बस्तीमा भरिदिएको छ, भोलि पनि त्यही बस्तीमा उसले रित्ता घैलाहरू भरिदिएको छ र उसले ती रित्ता घैलाहरू भर्दै पठाउँदै गर्दा बाल्टी कहिल्यै पनि आफू भरि भएर बस्न जान्दैन। जब आज पनि भोलि पनि उसले एक्लै इनारमा हाम फाल्नु पर्दछ र बस्तीभरि पानी कम्ने त्यो बाल्टी बेलुका एक्लै बस्नु पर्दा त्यही इनारको छेउमा रित्तै बस्ने गर्दछ, सायद सुक्खा भएर बस्ने गर्दछ। तर जब उसले रित्ता घैलाहरू भेटाउनेछ त्यसपछि ऊ इनारमा हाम फाल्नेछ, बेलुकैभरि पानी बोकेर आउनेछ र अर्का रित्ता घैलाहरू भरिदिन्छ। तर जब बाल्टीको दैनिक त्यसै नै चलिरहेको हुन्छ, एक दिन अब बाल्टी थोत्रिँदै जान थाल्दछ, खिया लाग्दछ बाल्टीमा बल पर्दछ, बाल्टी पेटैभरि पानी ल्याउन नसक्ने हुँदछ। त्यसपछि समाज सल्लाह गर्छ र बाल्टी फेरिदिन्छ, अर्को नयाँ बाल्टी झुन्डाइदिन्छ, पुरानो बाल्टी फ्याँकिदिन्छ। तर दोस्रो बाल्टीको जिन्दगानी पनि पहिलो बाल्टीको भन्दा फरक भएर निस्किन्छ। हो, हाम्रो जिन्दगानी यस्तै छ। हामी पनि एक दिन नयाँ बाल्टी भएर इनारमा हाम फालेका छौँ, तर हाम्रा बस्तीहरूमा जसरी एउटा इनारको बाल्टीले धेरै बस्तीहरूमा उसको सुक्खापन र प्यासलाई मेटाए जस्तै हामीले सिकाइमा जुन किसिमको प्राप्ति दिइरहेका छौँ, समाजलाई जुन किसिमको योगदान दिइरहेका छौँ, हामी थोत्रिन्छौँ, हामीलाई थाहा छ। दुनियाँले हामीलाई बेर्छन् त्यो पनि हामीलाई थाहा छ। तर उसको जिन्दगानीमा उसले जे कर्मको लागि जन्मिएको थियो त्यो कर्म पुरा गरेको छ भने उसका ती विगतका कथाहरू उसले सम्झिएर खुसीमा एक दिन संसारबाट मुक्ति लिन्छ। यदि उसले ती दिनहरूलाई उसले अपराधपूर्वक नै कटाएको छ भने, उसले आजका दिनहरूलाई त्यति सरल रूपमा बिताएको छैन भने, समाजलाई त्यो शीतलता दिन सकेको छैन भने र समाजको त्यो प्यास मेटाउन सकेको छैन भने उसको सिकाइले, उसको जीवनको प्राप्तिले र उसका आजका दिनहरूले, भोलिका दिनहरू उसको कठोर रूपमा बित्नेछन्। दुनियाँले त्यही मूल्याङ्कन गर्नेछ। त्यसैले म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु कि हामी थोत्रिने हौँ, सारङ्गी पनि गीत भन्दा भन्दै एक दिन तार चुनिने गर्दछ। हामी त्यही बाल्टी हौँ, हामी त्यही सारङ्गीका तारहरू चुनिने मान्छे हौँ। तर हाम्रो योगदान हाम्रो समाजमा कहाँनिर रह्यो? हामीलाई दुनियाँले कहाँनिर मूल्याङ्कन गरेको छ? आज हामीले दिएका ती उज्याला सन्देशहरूले एउटा बस्तीलाई साँच्चै एउटा परिवर्तन गर्नको लागि कति योगदान दिएको छ? अमेरिकी राष्ट्रपतिलाई एकचोटि प्रश्न गरिएको रहेछ, बिल क्लिन्टनलाई, कि तिमी यो पेसा तिमीलाई अब दुईचोटिसम्म चाहिँ तिमी राष्ट्रपति भइसक्यौ, तेस्रोचोटि हुन पाइन भन्ने रुल छ, अब यो पछि हामी तिमीलाई कहाँ भेट्न सक्छौँ भनेर पत्रकारले सोद्धा उनले भनेका थिए, मलाई अब यो पछि भेट्नु पर्दा तपाईँले कुनै एउटा कक्षा कोठामा भेट्न सक्नुहुनेछ भनेर संसारकै शिक्षकहरूको शिर उचालेका थिए उनले। कत्रो पद छ वास्तवमा? के उनलाई दैनिकी चलाउनको लागि पैसा कमाउनु पर्थ्यो या इज्जत बाँकी त्यो इज्जत कमाउनको लागि पैसा कमाउनु पर्थ्यो? होइन। उनले त आजका दिनहरूलाई सुन्दरतापूर्वक कसरी बिताउने त्यो अनुमान गरिरहेका थिए। तर ती बाँकी दिनहरू बिताउनको लागि उनले कुनै स्कुलमा गएर पढाउने प्रण गरेका थिए। सायद त्यो विश्वविद्यालय थियो होला या विद्यालय थियो होला, तर त्यसले एउटा शिक्षकको शिर उचालेको छ। कत्रो सम्मानित पद छ हाम्रो, तर हाम्रा आजका हरेक क्रियाकलापहरूले जस्तो चोट दिनु पर्दथ्यो र जुन सिकाइको सिद्धान्तमा रहेर सिकाइ हुनु पर्दथ्यो र एउटा बालकले आफ्नो जिन्दगी आफ्नो हत्केलामा जुन स्वभावको र जुन शैलीको पाउनु पर्दथ्यो त्यो पाएन भने उसका आजका ती दिनहरू आज उसले घटाउँछ होला, तर त्यसले भोलि उसलाई भोग्नु परेका पीडाहरूलाई तपाईँको त्यो हिसाब किताब गरिदिने मान्छे खै।
मैले अघि पनि भनेको थिएँ, हाम्रो देश, हाम्रो समाज, हाम्रो परिस्थिति र हाम्रा परिकल्पनाकारहरू हाम्रा योजनाहरू साकार गर्नका लागि आज दिनदिन हामीले हाम्रा पाइलाहरू सुचाउनु छ, स्वचालित रूपमा बदल्नु छ र हामीले टेकेको धरतीमा हामीले केही न केही बदलेर देखाउनु पर्छ। डाक्टर बेइमान भयो भने एउटा बिरामी मारिदिन्छ अरे, उसले गलत औषधि लेखिदियो भने, गलत औषधि दियो भने एउटा डाक्टर बेइमान हुँदा एउटा बिरामी मारे जस्तै शिक्षक एउटा बेइमान भयो भने एउटा समाज मारिदिन्छ भन्ने भनाइ छ। उसले एउटा बस्तीभरि अँगालेको छ उसका भूमिकाहरू र उसले आजको चाहिँ उसलाई 5-7 वर्षसम्म एउटा बालकलाई जुन किसिमको आत्मबल दिनुपर्दथ्यो, जस्तो नागरिक तयार गर्नको लागि उसका दिनहरू बिताउनु पर्दथ्यो, सायद वो राजनीतिबाट केही परिभाषित छ, सायद उहरू ताना बानाहरूमा भुलेको छ, उसले सोझो बाटो जुन हिँड्नु पर्थ्यो त्यही ऊ हिँडिरहेको छैन। अनि त्यसपछि त भएको छ कि ऊ पनि विच्छेद छ, उसका क्रियाकलापहरू पनि त्यस्तै छन्, जसको कारणको असर एउटा बालकमाथि परेको छ र उसको होल जिन्दगी बितिएको छ। कुनै डर छैन। आज हामी जुन काम गरिरहेका छौँ, मानौ त्यो स्कुलले आयोजना गर्यो, हामी सबै जम्मा भयौँ, आज शनिबारको दिन त्यो असल घुम्न जाने दिन हो हाम्रो, तर त्यहाँ गएनौँ, हामी यो काममा आयौँ। तर यो काममा हामीलाई के डर छ, कसको के मतलब छ, हामीलाई आज यहाँ हामीलाई के डर छ, हामीले के बिगार्यौँ? यदि हामी सोझो गरेका छौँ भने हामी छाया पाउनु भन्दैमा आत्तिनु पर्ने सधैँ काम लागिरहेको छ। त्यही सिकाइको खाँचो छ आज मुलुकमा, त्यही शिक्षक हुनु परेको छ आज मुलुकमा। तर एउटा शिक्षक पत्रिकाले लेखिदिएको थियो, हामी सबै जान्नेछौँ, तर हामीले सबैले सबै कुरा जानेका छैनौँ। बस्नुभयो विद्वान सरहरू, त्यो भन्दैमा मैले डराउनु पर्दैन। मैले जानेको कुरा सायद सरले जान्नुहुन्न, अनि सरले जानेको कुरा सायद म जान्छु। तपाईमा त्यो निर्भीकता र आई क्यान डु, म गर्न सक्छु भन्ने धारणाको विकास र तपाईको त्यो उच्च मनोबल, त्यो आत्मविश्वास र तपाईले यो देशमा आज जुन ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ, त्यो कामले तपाईको भोलिका जीवनमा दुनियाँले हेर्ने दृष्टिकोणहरू बदल्ने त्यो हात तपाईमा छ र त्यो शक्ति पनि तपाईमा छ। जब तपाईले यसलाई जसरी एउटा मोटुले चाहिँ तपाईको एउटा मान्छे जीवन्त बाँचिरहने बेलासम्म हर पल काम गरिरहेको हुन्छ, आँखालाई तपाईँ 10 ठाउँमा गाजल लगाइदिनुहुन्छ, तरिका फेरिदिनुहुन्छ, ओठमा लाली लगाइदिनुहुन्छ, निधारमा टीका लगाइदिनुहुन्छ, कति मेकअप गरिदिनुहुन्छ, कतिचोटि त्यसलाई ऐनामा हेरिदिनुहुन्छ, बिचरा मोटु 24 घण्टा काम गर्दछ, उसलाई त गाजल लगाउनु पर्दैन, उसलाई न टीका लगाउनु पर्दछ, न गाजलको खाँचो छ उसलाई त्यति मात्रै उसले जानेको छ तपाईको जिन्दगी बचाउनको लागि उसको एक पल पनि महत्त्व छ, उसले कहिल्यै थकाइ मार्नु हुँदैन, त्यति जानेको छ उसले। तपाईँ यो समाजको त्यही मुटु हो। तपाईँ त्यो आँखामा लगाउने गाजल होइन, तपाईँ त्यो निधारमा लगाउने टीका मात्रै होइन, ओठमा लगाउने लाली मात्रै होइन, तपाईँ त त्यही मुटु हो, त्यही धड्कन हो जसले यो समाजलाई आज जिउँदो पार्नको लागि तपाईँको योगदान र तपाईँको आजको तपाईँको तागत र तपाईँको आजको ऊर्जाले यो समाज बदलिन सक्छ। तपाईले एउटा बालकलाई उसको घर वरिपरि फुल रोप्न सिकाउनु भयो भने उसले फुल रोपेर देखाइदिन्छ, आँगनमा बोक्रो नफाल्न सिकाइदिनु भयो भने बोक्रो नफालेर देखाइदिन्छ, यी कक्षा कोठाहरू सफा गरेर रङ लगाऊ भनिदिनु भयो भने त्यसै गरेर देखाइदिन्छ, कक्षा सजाउन पायो भने सजाएर देखाइदिन्छ, होइन भने जे बिग्रिन्छ त्यही बिगारिदिन्छ। बिगार्ने त उमेर पनि हो, कति कुरा त बिगार्दा पनि मजा हुन्छ। लक्ष्मी प्रसादले त लेखेका छन् एउटा लेखमा, 2 मा 2 जोडेर 4 हुँदा के मजा, कहिले 5 हुँदा कहिले 6 हुँदा र बल्ल 4 हुँदा पो मजा। एकैचोटि कुनै पनि कुरा सुध्रियो भने त्यसको सिधै उत्तर मात्रै आयो भने कहाँनिर छ मजा? कहिलेकाहीँ चोरेर खाँदा पनि मजा हुन्छ होला, कहिलेकाहीँ कुनै कुरा बिगार्दा पनि मजा हुन्छ होला। त्यसै भन्दैमा एउटा बालकलाई बिगार्नको लागि हामी सिकाउँदैनौँ, तर उसले जीवनमा मजा पनि त पाउनु पर्यो। अनि त्यो मजा लिनको लागि उहिले त्यो कक्षा कोठामा लर्निङ बाई फन भन्छ, सिक्दा मजा आउने वातावरण पनि त पाउनु पर्यो। कसले दिने हो यो वातावरण? आज कुनै घरमा मार्बल टाइल लगाइएको हुन्छ होला, सुन्दर किचन हुन्छ होला त्यो घरमा, अनि सुन्दर किचन छ, ठुलो बडे मागको घर छ, कम्पाउन्ड पनि ठुलो छ, भुक्ने कुकुर पनि छ, त्यसो भन्दैमा गेटमा गार्ड पनि छ, भन्दैमा के त्यही घरको खाना मिठो हुन्छ? तपाईँ अनुमान गर्नुहुन्छ यो बारेमा? होइन, त्योभन्दा झुपडीमा मिठो पाक्न सक्दछ र भोको मान्छेले त्यो सुन्दर किचन खोजिरहेको छैन, मिठो मिष्टान्न खोजिरहेको छ। तपाईँको कक्षा जस्तो सुकै होस्, तपाईको थोत्रे कक्षा होस्, भाँचिएका बेन्चीहरू हुन्, त्यहाँ बिग्रिएका सामग्रीहरू हुन्, यसले अर्थ राख्दैन। तर यदि भान्से राम्रो पर्यो भने एउटै आलुको 20औं परिकार बनाउने कला विज्ञान उसले जानेको हुन सक्दछ। र भान्से सृजनशील पर्यो भने सुशीला पारेर उसले गीत
इत्यादि पकाइदियो भने, मुस्कुराएर बाँडिदियो भने सायद आजको भान्सा रमाइलो हुन्छ। तर दुःख गरेर पकाए पनि बाँड्ने बेलामा मुख छाडेको छ, रिसाएको छ, झर्किएको छ, आत्तिएको छ, कति मान्छेहरूलाई छेड हानेको छ। त्यति बेला उसले पसिना निखारेको छ अनि हल्ला गर्दै चाहिँ भात बाँडेको छ, खानामा त्यही तनाव ल्याएको छ अनि चाहिँदो नचाहिँदा प्रसङ्गहरू जोडेको छ। आजको भोजन कहाँनिर रहेको छ? होला चौरासी व्यञ्जन थियो होला, तर मिठास कहाँनिर छ? त्यसैले एउटा भोको मान्छे त्यही किसिमको कला विज्ञानको त्यही किसिमको कक्षा कोठा खोजिरहेको छ एउटा बालक, कि उसको बालकको एउटा कक्षा कोठा त्यही लर्निङ बाइ फन, सिक्दाखेरि मजा आउने स्वभावको हुनुपर्दछ। हो ऊ चाहिँ घरमा डाइनिङ टेबलमा खान्थ्यो होला, तपाईँले एक दिन लगेर नमबुद्धको स्याउलामा चाहिँ खेलाएर उसलाई दिएको पिकनिक आज घरकोभन्दा मिठो छ। किनभने उसको आज वातावरण फेरिएको छ, तपाईँको माया र ममता फेरिएको छ अनि तपाईँका क्रियाकलाप फेरिएको छ, तपाईँसँगै आजको नाच्न पाएको छ, मनका कुरा साट्न पाएको छ। त्यसैले आजको दिन उसले खुसीको मानेको छ। त्यसैले सिकाउँदाखेरि अब कक्षा कोठामा मात्रै बच्चालाई बारबन्देज लगाउनु हुँदैन। हामी जब कक्षा कोठामा चुकुलहरू लगाउने गर्दछौँ, झाडुका बन्द गर्ने गर्दछौँ र बालकलाई मेरै मात्रै कुरा सुन भन्ने गर्दछौँ, तर बालकको सबै ठाउँमा तारा लगाउनुहोस्, तपाईँ उसको मनमा तारा लगाउन सक्नुहुन्न। त्यो कुरा त्यो कामभित्र मजा निःशुल्क छ, खोज भनेको छन् कोही मान्छेले। तपाईँले यही मजालाई खोज्नु पर्दछ र यही सिक्नु पर्दछ। पानी पनि आयो, मैले छोटो ब्रेक गरेँ है त। म विनोद पण्डित, यस मानसिंह दरबार उच्च माध्यमिक विद्यालयको म प्रिन्सिपल हुँ र म चाहिँ मेरो सब्जेक्ट म्याथमेटिक्स र साइन्स हो। आजको कार्यक्रम विशेष गरी साइको काउन्सिलिङ, मनोपरामर्श र बालमैत्री सिकाइ सम्बन्धी कार्यक्रम राखिएको हो र यहाँका प्रशिक्षक हाम्रो विश्वदेव सर हुनुहुन्छ। अत्यन्त प्रस्तुति राम्रो छ र कुनै बेला पनि बोर लाग्ने खालको छैन र हाम्रा शिक्षकहरूलाई पनि यसले अत्यन्त लाभान्वित गराउनेछ भन्ने मैले आशा लिएको छु। किनभने यो बालमैत्री सिकाइ भनेको जसरी बाबुआमाको लागि छोराछोरी अत्यन्त आफ्नो प्रिय पात्र हुन्छन् र उनीहरूले विद्यालयको जिम्मा आफ्नो बच्चालाई छोडेका हुँदा हामीहरूले पनि उस्तै माया गरेर उनीहरूलाई सिकाउनु पर्ने हुन्छ। डर, धम्की, त्रास, कडा अनुशासन यी कुराहरूको बन्धनमा राख्नु भनेको उनीहरूको चाहिँ प्रतिभा प्रस्फुटन गर्न नसकाउनु हो। त्यसकारण हामीले चाहिँ उनीहरूको प्रतिभा सिप प्रस्फुटन गराउनको लागि चाहिँ यस्तै बालमैत्री सिकाइ अत्यन्त महत्त्वपूर्ण छ र उनीहरूको सोसियो काउन्सिलिङ अथवा मनोपरामर्श बुझ्नु पनि अत्यन्त सकारात्मक कुरा हो। यो कुरा हामीले यहाँ सिकिरहेछौँ, अत्यन्त रमाइलो रहिरहेछ र यो कुरा चाहिँ नेपालभरि नै प्रत्येक विद्यालयमा चाहिँ वर्षमा एकपटक, दुई पटक अथवा कम्तीमा पनि वर्षमा 2 पटक सञ्चालन गर्नुपर्ने मैले देख्दछु। सरकारले चाहिँ यो किसिमको कार्यक्रमलाई कुन तवरबाट हेरिरहेछ, तपाईँको अनुभव के छ? सरकारले यो बालमैत्री कक्षा भनेर सानो कक्षामा एउटा कार्यक्रम त इसिडी कार्यक्रम भनेर राखिएको छ, तर चाहिँ खासै सरकारले दिनुपर्ने जो सहयोग त्यति प्राप्त हुन सकेको छैन। खालि एउटा इसिडी भनेर अर्ली चाइल्डहुड डेभलपमेन्ट प्रोग्राम भनेर एउटा चाहिँ 3000 रुपियाँमा एउटा सहयोगी कार्यकर्ता मात्रै दिएको छ। यस्ता ट्रेनिङहरू पटक्कै दिएको छैन। यस्ता खालका ट्रेनिङहरू अत्यन्त आवश्यक छ। विषयगत ट्रेनिङ त दिएकै छ, तर यो चाहिँ साइको काउन्सिलिङ, मनोपरामर्श र यो चाहिँ अर्ली चाइल्डहुड डेभलपमेन्ट लर्निङ चाहिँ खासै दिएको मैले चाहिँ थाहा छैन र यो चाहिँ अत्यावश्यक छ। अब आगामी दिनमा सरकारले, शिक्षा मन्त्रालयले, शिक्षा विभागले, जिल्ला शिक्षा कार्यालयले यी कुराहरूलाई मनन गरेर राख्न सक्नेछन् भन्ने मैले आशा लिएको छु। कस्तो लागिरहेछ यो कार्यक्रम तपाईँलाई? विशेष गरी टिचरहरूको लागि चाहिँ धेरै प्रभावकारी छ। किनभने जसरी हामीले हाम्रो घरमा बच्चाहरूलाई हाम्रो बच्चाहरूको बारेमा बच्चाहरू कस्ता छन्, कति फ्रेन्डली छन् भन्ने कुराहरू अन्दाज गरिरहेका हुन्छ, त्यस्तै स्कुलमा पनि त्यही अनुसार बच्चाहरू पनि हाम्रै बच्चाहरू हुन् हैन, उनीहरूलाई कसरी बिहेभ गर्ने क्लासमा भन्ने आइडिया चाहिँ यो प्रोग्रामले दिएको भएर धेरै नै प्रभावकारी र टिचर्सहरूको लागि चाहिँ धेरै धेरै राम्रो छ। यो कार्यक्रमले मलाई चाहिँ धेरै धेरै सहयोग गरेको छ। प्रत्येक स्कुलहरूको लागि यस्ता खालका ट्रेनिङ्सहरू हुन जरुरी छ कि छैन? हजुर, अवश्य छ।
कार्यक्रम निकै राम्रो छ। यो टिचरलाई दिनुको साथसाथै हाम्रो विद्यार्थीका अभिभावकहरूलाई पनि यस्तै खालको कार्यक्रम आयोजना गर्न सकियो भने यसको फ्रुटफुल चाहिँ अलिक बढी हुन्छ। अझै प्रोग्राम निकै राम्रो छ। यो प्रोग्राम अझ भन्यो भने शिक्षा लेभलमा काम गर्ने शिक्षा मन्त्रालयका कर्मचारीहरूलाई विशेष जसले पाठ्यक्रम बनाउँछ, नेपालको शिक्षा नीति नै यो कार्यक्रमको भोको हुनुपर्छ। यस्तो खालको कार्यक्रम चाहिँ शिक्षा विभागकै मान्छेलाई पनि जरुरी छ। अभिभावकलाई चाहिन्छ, टिचरलाई चाहिन्छ, प्रिन्सिपलहरूलाई चाहिन्छ, सबैलाई यस्तो खालको कार्यक्रमको जरुरी जस्तो लाग्छ। त्यसपछि मात्रै यो टिचिङ लर्निङ प्रोसेसलाई सरले अहिले ट्रेनर सरले विश्व सरले भन्नुभएको जस्तै चेन्ज गर्न सम्भव छ। एनबी खाटाको म्याथ्स टिचर हो सेकेन्डरी लेभलको। भक्तपुर विद्यार्थी निकेतन उच्च माविमा म अध्यापन गराउँछु र मैले विगत 25 वर्षदेखि गणित विषय अध्यापन गराउँदैछु। हस्, धन्यवाद। वास्तवमा यस्तो कार्यक्रमहरूले टिचर्सहरूलाई एउटा नयाँ ऊर्जा, नयाँ उत्साह र एउटा नयाँ कन्फिडेन्ट, एउटा आत्मबल चाहिँ उकास्छ। कतिपय कुराहरू टिचरले दिनभरि पढाएर पनि केही पनि नपढाएको पनि हुनसक्छ। वास्तवमा हाउ टु टिच र वाट टु टिच जस्तो कुराहरू वास्तवमा हरेक टिचरको लागि चाहिँ एउटा अभिन्न अङ्ग नै हो। त यो कुराको लागि कहिलेकाहीँ उसले पढाइरहेका कुराहरू अहिलेको समय सान्दर्भिक नभएको पनि हुनसक्छ र कतिपय कुराहरू उसले करेक्सन गर्नुपर्ने अवस्थाको पनि हुनसक्छ र त्यहाँमाथि पनि यो बालमैत्री किसिमले जुन टिचिङ गर्ने भन्ने कुरा यो साइकोलोजीसँग जोडिएको कुरा पनि हो। वास्तवमा यो मनोवैज्ञानिक कुराहरूलाई यो शिक्षणमा जोड्ने हो भने यस्तो पढ्दै नपढ्ने र असाध्यै कमजोर खालको बच्चाहरूलाई पनि राम्रो र असल बनाउन सकिन्छ भन्ने कुराहरू यस्ता तालिमहरूले गर्दाखेरि चाहिँ प्रमाणित गर्न सक्दछ। त्यसकारण यी तालिमहरूको आवश्यकता, यस्ता खालका काउन्सिलिङहरूको आवश्यकता आजको समयमा झन् चाहिँ बढी चाहिँ महत्त्वपूर्ण हुन गएको छ। सरकारले चाहिँ यस्ता किसिमका तालिमहरूलाई नेपाल भर पुर्याउनको लागि अथवा यो यहाँले जुन तरिकाले महत्त्व बुझ्नु भएको छ, सरकारको तर्फबाट चाहिँ कतिको महत्त्व बुझेर त्यो अनुसार विद्यालयमा पुर्याउने गरेको देख्नु भएको छ? हजुर, वास्तवमा सरकारले पनि आफ्नो तरिकाबाट त यसमा लागिराखेको होला, तर यो असाध्यै नपुग जस्तो हामीलाई चाहिँ महसुस भएको छ। जस्तो आज देखिरहनु भएको छ, एउटा विशेष गरी हामीहरूकै एउटा कोअर्डिनेसनमा व्यक्तिगत हिसाबमा हामीले गरेको कोअर्डिनेसन हो यो, या कुनै सरकारले भन्दा पनि कुनै सङ्घ संस्थाले भन्दा पनि हामी व्यक्ति मिलेर एउटा विधाको समयलाई सदुपयोग गरेर एउटा हाम्रा चाहिँ किसिमका टिचरहरू जसले केही गरौँ, केही योगदान दिउँ भन्ने भावना राख्नु भएको छ। हेर्नुहोस्, आज हजुरले हेरिरहनु भएको छ, यस्ता धेरै टिचर्सहरू, त्यो टिचर्सहरू आज यसरी ट्रेनिङको लागि चाहिँ यसरी चाहिँ बिदा नभनिकन, घरको काम नभनिकन आज यसरी चाहिँ आइरहनु भएको छ। दिनभरि समय उहाँहरूले आज व्यतीत गरिरहनु भएको छ। त्यसैले गर्दा यस्तो कार्यक्रममा जुन सरकारले अझ बढी इनिसिएटिभ चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने पहिलो कुरा त टिचर नै हो। यो संसार, यो समाजको सम्भाग, समाजलाई चेन्ज गर्ने सम्भाग भनेको टिचर हो। आज हजुरले हेर्नुहुन्छ भने गाउँघरमा सत्ता टिचरकै छ के। जस्तो केही काम गर्नु पर्यो, कुनै व्यावहारिक सल्लाह लिनु पर्यो भने त्यहाँ कुनै पनि गाउँले या समाजको मान्छेहरू पहिलो काम चाहिँ उसले शिक्षकलाई सोध्छ, कुनै नेतालाई भन्दा नि पहिला। त्यसकारण हेर्नुहोस् त, आज ती कलिला बालबच्चाको हितको लागि मात्र नभएर हरेक कुरामा टिचर्सको योगदान, भूमिका भनेको एकदम निर्णायक छ। त्यसकारण टिचर्सको भूमिकालाई, यसलाई चाहिँ हामीले चाहिँ एकदम महत्त्वपूर्ण भन्ने ठानेर नै टिचर्सलाई अझ चाहिँ वास्तवमा सक्षम एउटा टिचर बनाउनको लागि यस्ता ट्रेनिङहरूको आवश्यकता पर्छ, जसको लागि सरकारले गरेको अभियानहरू, जुन प्रयासहरू असाध्यै न्यून छ। यसमा हामीले पनि, तपाईँ मिडियाबाट आउनुभएको छ, तपाईँले कत्रो चिन्ता गर्नुभएको छ होइन, यसरी चाहिँ तपाईँले पनि यस्तो कुराहरूलाई उजागर गरौँ, सबैको अगाडि देखाउँ भनेर आउनुभएको छ। यो साह्रै सराहनीय र महान काम यहाँले देखाइरहनु भएको छ। त्यस्तै हामीहरूले पनि आफूले सकेको कुराहरू एउटा किसिमले समाजलाई गर्ने योगदान भनेको यो पनि एउटा सबैभन्दा महत्त्वपूर्ण योगदान हो। म त तपाईँलाई के भन्छु भने, कुनै एउटा व्यक्तिलाई माछा दियो भने उसको एक छाक टर्छ, तर माछा मार्ने सिप नै हामीले सिकाइदियो भने उसको त पुरै चाहिँ प्रोफेसन मात्रै टिक्ने होइन, उसको त पुस्तौँ एउटा पेसाको रूपमा त्यो चाहिँ एउटा चाहिँ सिपले गर्दा एउटा ठुलो चाहिँ योगदान उसलाई पुग्न जान्छ। त्यसैले हाम्रो यो अभियान भनेको एक छाक
खान नपाएकालाई दिने भन्दा पनि उसलाई चाहिँ एउटा सिप नै सिकाइदिने र कसरी पढाउँदाखेरि ऊ सक्षम समाजको असाध्यै महत्त्वपूर्ण टिचरको रूपमा र त्यो विद्यार्थीहरू त्यो अभिभावकहरूको एकदम हृदयमा बस्न सक्ने हुनसक्छ त्यो अभियानमा हामीले एउटा चाहिँ सानो भए पनि प्रयास गरौँ भन्ने हिसाबले यो कार्यक्रमलाई आयोजना गर्न लागेका हौँ। विष्णु प्रसाद पनेरू, म चाहिँ 24 वर्षदेखि विभिन्न सरकारी बोर्डिङ प्राइभेट यी सबै स्कुलहरूमा म चाहिँ के त भन्दा टिचिङमा चाहिँ अध्यापन रहन्छु र मैले अहिले हालसालै एउटा टेक्स्ट बुक पनि म्याथमेटिक्सको तयार गरेको छु र त्यो अहिले 64 जिल्लाहरूमा पनि गएको छ र हामी अर्को एउटा 10 क्लासको टेक्स्ट बुक पनि म्याथमेटिक्सको पनि तयार गर्ने क्रममा छौँ र अहिले मैले चाहिँ परिचय दिँदा म एज अ टिचर र एउटा सानो राइटरको रूपमा हजुरलाई मेरो परिचय दिन चाहन्छु। वास्तवमा यस्तो कार्यक्रम हरेक विद्यालयमा ल्याइनुपर्छ, यो धेरै राम्रो छ। अहिलेको परिस्थितिमा शिक्षक र विद्यार्थीको बिचको जो इन्टर रिलेसनसिप छ यसलाई उजागर गर्नको लागि यो कार्यक्रम एउटा ठुलो महत्त्वपूर्ण दिन्छ। यो आवश्यक पनि छ। देशका हरेक कुना काप्चाहरूमा यस्तो कार्यक्रम पुर्यायौँ भने हामी पक्कै पनि शिक्षकको एउटा जो पेसा हो त्यो पेसालाई मर्यादित पार्न हामी सफल हुन सक्छौँ। यो कार्यक्रम धेरै आवश्यक छ, हरेक टिचरलाई त दिनु आवश्यक देख्छु मैले। शिक्षकहरूलाई यो जरुरी पर्नुको कारण चाहिँ के रहेछ? शिक्षकहरूलाई जरुरी पर्नुको कारण चाहिँ अब शिक्षकहरू दिन प्रतिदिन पेलिएका हुन्छन्, पढाउने अध्यापन गराउने कार्यमा पेलिएका हुन्छन् र उनीहरूलाई यस्तो कार्यक्रम दिँदै गर्दाखेरि उनीहरूको मनस्थितिमा केही खुलापन आउँछ, उनीहरूको पढाइमा ऊर्जा थपिन सक्छ। यो कार्यक्रम वास्तवमा हरेक टिचर सरमिसहरूलाई चाहिँ आवश्यक मैले देख्दछु। म महेश्वर प्रसाद देवकोटा, मेरो नेपालगञ्ज घर र यो स्कुलको मानसिंह धर्म उच्च माविको भाइस प्रिन्सिपल र म यो 2051 सालदेखि यस विद्यालयमा अध्यापन गर्दै आएको छु। म चाहिँ साइन्स म्याथको टिचर यस विद्यालयको।